दर्शक बिनारु ओलीको जालमा नमज्जाले फसे उपेन्द्र यादव र माधव कुमार नेपाल देउबा पनि घाइते, अझै सुरक्षित छैनन् प्रधानमन्त्री प्रचण्ड, फेरि देउबा असफल, सरकार ढाल्ने दुई अस्त्र यस्ता छन्। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। सत्ता टिकाउन जनता समाजवादी पार्टीमा विभाजन ल्याएसँगै वैकल्पिक गठबन्धनको प्रयासमा ब्रेक। एकीकृत समाजवादी र जनता समाजवादी मिलेर काङ्ग्रेसलाई सहयोग गर्न लागेको सुइँको पाएपछि जसपामा विभाजन ल्याएको यति ठुलो विज्ञहरूको खुलासा। माधव नेपाल बिना पनि प्रचण्ड सरकार सुरक्षित हुने समीकरण बनेपछि काङ्ग्रेसको सपना सपनामै सीमित बन्यो। जनता समाजवादी पार्टीको विभाजनसँगै प्रधानमन्त्री बन्ने माधव नेपालको सपना र सत्तामा फर्किने काङ्ग्रेसको छिर्केदाउमा ब्रेक। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। अहिलेको गठबन्धनमा नाक खुम्च्याएरै देउबाबाट प्रधानमन्त्री पाउने माधवको यो रणनीतिक योजना असफल। माधवको किचकिच सुन्नुपर्ने प्रचण्डको बाध्यता पनि अन्त्य भएपछि अब माधव नभए पनि प्रचण्डको सरकार सुरक्षित हुने। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। माधव नेपालको पार्टी फुटाउँदै केपी शर्मा ओली प्रचण्डको पनि धोका। पाँच सांसद पाए झलनाथले फुटाउलान्त पार्टी। माधव नेपालमाथि ओलीको वज्रपात, टरेको छैन फुटको सङ्केत। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। पार्टीभित्र असन्तुष्टि बढ्दै गएपछि अनपेक्षित समयमा जनता समाजवादी पार्टी फुटेपछि नेकपा एकीकृत समाजवादी पनि तर्सियो। जसपा नेपाल विभाजनपछि अशोक राईको नेतृत्वमा पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश भएको विज्ञहरूको यति ठुलो खुलासा। समाजवादीले 70 वर्ष उमेर हदको प्रावधान हटाइसकेपछि अध्यक्षका लागि खनाल र नेपाल भेट्ने अवस्था आएपछि दोस्रो तहका अन्य नेतामा भने गहिरो अलमलमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू, सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्ग। सत्ता टिकाउन जनता समाजवादी पार्टीमा विभाजन ल्याएसँगै वैकल्पिक गठबन्धनको प्रयासमा ब्रेक लागेको छ। एकीकृत समाजवादी र जनता समाजवादी मिलेर काङ्ग्रेसलाई सहयोग गर्न लागेको सुइँको पाएपछि जसपामा विभाजन ल्याएको हो। योसँगै माधव कुमार नेपाल बिना पनि प्रचण्ड नेतृत्वको सरकार सुरक्षित हुने समीकरण बनेको छ भने काङ्ग्रेसको सपना सपनामै सीमित बनेको छ। जनता समाजवादी पार्टीको विभाजनसँगै प्रधानमन्त्री बन्ने माधव कुमार नेपालको सपना र सत्तामा फर्किने काङ्ग्रेसको छिर्केदाउमा ब्रेक लागेको छ। आफ्नो प्रधानमन्त्री पद जोगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै सरकारका उप प्रधानमन्त्रीको दल फुटाएपछि प्रचण्ड त सुरक्षित भएका छन्, तर साना दल कसरी सुरक्षित हुन्छन् र काङ्ग्रेसको आगामी रणनीति के हुन्छ भन्नेमा सबैको चासो बढेको छ। तत्कालका लागि माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने र काङ्ग्रेसको सत्तारोहणको बाटो बन्द भएको छ भने योसँगै सत्ता ढाल्ने प्रचण्डको एक खड्को टरे पनि उनका विश्वास पात्र मानिने उपेन्द्र यादवकै पार्टी प्रचण्डले फुटाउनु बहुमत पक्षकर पनि मधेस क्षेत्रकै हुनुले अर्को शङ्का जन्माएको छ। जसपा फुटपछि माधव कुमार नेपालको बार्गेनिङ पावर सकिएको मात्रै छैन कि उनको प्रधानमन्त्री सपना पनि सपनामै सीमित बनेको छ। अहिलेको गठबन्धनमा नाक खुम्च्याएरै देउबाबाट प्रधानमन्त्री पाउने माधव कुमार नेपालको यो रणनीतिक योजना असफल भएसँगै माधव कुमार नेपालको किचकिच सुन्न पर्ने प्रचण्डको बाध्यता पनि अन्त्य भएको छ। अब माधव कुमार नेपाल नभए पनि प्रचण्डको सरकार सुरक्षित हुने भएको छ भने तोपबहादुर राईमाझी निलम्बित भएको अवस्थामा एमालेसँग 78 सांसद रहेका छन्। माओवादीमा 32, राजसपामा 21 र विभाजित जसपाका 7 सदस्य र 138 जनाको बहुमत पुग्नेछ भने नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षका 2 जना जोड्दा संसदको अङ्कगणित प्रचण्डको पक्षमा 140 पुग्ने भएको छ। उपेन्द्रको रणनीतिक जीवनमा सायद यति ठुलो राजनीतिक सङ्कट पहिलोपटक आएको हुनुपर्छ भने मधेसवादी दलहरूको
टुटफुटको श्रृङ्खला नेपाल सद्भावना पार्टीबाटै भएको हो। सद्भावना पार्टी विभिन्न कालखण्डमा विभिन्न टुक्रामा विभाजन भएको हो भने 2062-63 जनआन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमले मधेस केन्द्रित विभिन्न दलहरूको जन्म भएको हो। मधेस जनअधिकार फोरम हुँदै विभिन्न मधेस केन्द्रित दलको स्थापना र विभाजनको श्रृङ्खला चलि नै रहेको छ भने गत आम निर्वाचनमा मधेसमा उदाएको जनमत पार्टीका सेकेराउतसँग पराजित भएका उपेन्द्र यादव उपनिर्वाचन मार्फत संसद छिरेका हुन्। प्रदीप यादव, राजेन्द्र श्रेष्ठ, मोहम्मद इस्तियाक राई लगायत नेताहरू नै पार्टी विभाजनमा सक्रिय हुनुले समेत उनलाई थप विक्षिप्त बनाउने पक्का छ। अमेरिका भ्रमणमा रहेका उनी मङ्गलबार बिहान काठमाडौँ ओर्लिने कार्यक्रम रहेको छ भने नेपाल फर्किए लगत्तै नेताहरूलाई फकाउन उनको प्रयास जारी रहनेछ। पार्टी फुटाउने पक्षले भने उपेन्द्रले सत्ता समीकरण फेर्ने प्रयास गरेको आफूहरूले स्थिरताको पक्ष लिएको स्पष्ट समेत पारेको छ। प्रचण्डको सत्ता ढाल्न 8-28 दिनको भाका राखेर अघि बढेको काङ्ग्रेसलाई भने जसपा विभाजनले क्षति पुगेको छ। किनभने साना दलहरूलाई प्रयोग गरेर प्रचण्डको सरकार ढाल्न अब शेरबहादुर देवलाई हम्मे हम्मे पर्नेछ। तर पनि काङ्ग्रेस विकल्पविहीन भने छैन, तर वैकल्पिक गठबन्धनको प्रयास असफल भए पनि एमालेसँग मिलेर सरकार बनाउने विकल्प काङ्ग्रेससँग अझै पनि रहेको छ। काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गरेर निर्वाचन प्रणाली फेर्नुपर्ने मत काङ्ग्रेसभित्र बलियो रहेको बेलामा यसलाई एजेन्डा बनाउने सम्भावना समेत रहेको छ। काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गरेर निर्वाचन प्रणाली फेर्नुपर्ने मत काङ्ग्रेसभित्र बलियो रहेको बेलामा यसलाई एजेन्डा बनाउने सम्भावना समेत रहेको छ। काङ्ग्रेसको एक तप्काले साना दलहरूलाई कमजोर बनाउन ओलीले जसपा फुटाए पनि आफूहरूसँग पनि सम्वादमै रहेको दावी समेत गरिरहेको छ। यसबाहेक काङ्ग्रेसलाई प्रचण्ड सरकार ढाल्ने अर्को अस्त्र पनि बाँकी नै छ भने वैशाख 28 गतेदेखि सुरु हुने संघीय संसदको बर्खे अधिवेशन चल्न दिने अवस्थामा काङ्ग्रेस पुगेको छैन। सहकारी प्रकरणमा रवि लामे छानेलाई छानबिनको दायरामा ल्याउन सके नैतिकताको प्रश्न उठाएर सत्ताबाट बाहिर पुर्याउने र अर्को सरकार बनाउने सुरुवात गर्ने काङ्ग्रेसको दाउ पनि बाँकी नै छ। दर्शकबिन यसै गरी अर्को समाचारतर्फ लागौँ। सत्ता गठबन्धन टिकाउन साना दल फुट्ने क्रम बढ्दा त्यसको शिकार नेसपा र जसपा बनेका छन्। त्यस्तै हालतमा नागरिक उन्मुक्ति पार्टी पुग्दा नेकपा एकीकृत समाजवादीमाथि पनि प्रश्न उठ्दै गइरहेको छ भने पार्टीभित्र देखिरहेको फरक धार र माधव कुमार नेपाल गठबन्धन टुटाउने खेलमा लाग्दा यो जोखिम बढेको हो। जसपाका लागि माओवादी नेताहरू नै लागि परेको सम्मानको खबर बाहिरिँदा के एकीकृत समाजवादी पनि फुट्न लागेको हो त। पार्टीभित्र असन्तुष्टि रहे पनि अनपेक्षित समयमा जनता समाजवादी पार्टी जसपा फुटेपछि नेकपा एकीकृत समाजवादी पनि तर्सिएको छ। जसपा नेपाल विभाजनपछि अशोक राईको नेतृत्वमा पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश भएको छ भने जसले वैकल्पिक गठबन्धनको च्याप्टर बन्द हुँदा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एउटा रणनीतिमा धक्का लागिसकेको छ। जसले नेपाली काङ्ग्रेस सत्तामा फर्किने बाटो र प्रधानमन्त्री हुने माधव कुमार नेपालको सपनामा पनि ब्रेक लागेको छ। जसपा फुट्नुमा काङ्ग्रेसले प्रधानमन्त्री बन्ने भए माहौल बनाउन नेपाललाई भनेको र जसपा जुनसुकै बेला सरकारबाट बाहिरिन सक्ने अवस्थाबाट बच्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलेको खेलकै रूपमा हेरिएको छ। मुख्य कुरा त सत्ताकै लागि डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई प्रचण्डले यसअघि नै फुटाइदिएका थिए भने नागरिक उन्मुक्ति पार्टीको हालत पनि उस्तै रहेको छ। जसले गठबन्धन नै फुटाउने सपना देखेका माधव कुमार नेपालको पार्टी बस्लद्ध भन्ने प्रश्न उठ्दा उनको पार्टी 60-40 हाराहारीमा विभाजित हुने निश्चित रहेको चर्चा समेत सुरु भएको छ। एकीकृत समाजवादीका सांसदहरू प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुढा, प्रकाशवाला भानुभक्त जोशी, शेरबहादुर कुँवर विद्रोह गर्ने मुडमा रहेका छन्। उनीहरूले पार्टीका सम्मानित नेता झलनाथ खनाललाई नेतृत्वको जिम्मेवारी दिएर माधव कुमार नेपालसँग विद्रोह गर्ने तयारी गरेको दावी समेत गरिएको छ। त्यस्तै माधव कुमार नेपालसँग राजेन्द्र प्रसाद पाण्डे, अमरबहादुर थापा, मेटमणि चौधरी मात्रै रहने बताइरहँदा खनाल निवासमै पुगेर अर्थमन्त्री तथा माओवादी नेता वर्षमान पुनले भेट गरेपछि माधव नेपाल पनि झस्किएका छन्। भेटमा पुनले 5 सांसद पुर्याइदिने आश्वासन खनाललाई दिएको खबर समेत बाहिरिएको छ भने यद्यपि खनालले त्यसको खण्डन गरेका छन् भने पार्टी नफुट्ने समाजवादीका नेताहरूले बताइरहेका छन्। झलनाथ खनालले भेटमा वामपन्थी एकताको कुरा भएको बताउनु तथा माधव र ओली त्यसको विरुद्धमा देखिँदा खतरा उत्तिकै रहेको छ। जुन जसपा विभाजनले आफ्नो पार्टीमा आउन लागेको
भएको भूकम्प रोकिएको खनालको भनाइमै सीमित हुने सम्भावना न्यून रहँदा माधव कुमार नेपालले संसदीय दलको बैठक नै बसाएका छन्। आफ्नै सारथी भनिएका उपेन्द्र यादव माथिको प्रहारले अर्को चस्का माधव कुमार नेपाललाई लाग्दा इलाम दुईमा टिकट नपाउँदा पनि चुप बसेका खनालका गतिविधि स्वाभाविक देखिँदैनन्। जुन मिल्ने होइन निल्ने बाटोमा रहेका ओलीको रणनीति साथै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग विद्रोह गरेर जनता समाजवादी पार्टी दर्ता गराएका अधिकांश नेताहरू एमाले पृष्ठभूमिका हुनु पनि संयोग मात्रै मान्न सकिने अवस्था छैन।